दर्शकबिन स्वागत छ यतिखेर रवि लामी छानेको विषय फेरि पनि चर्चामा हुँदा आएको छ युवराज सफल भन्ने व्यक्तिले फेरि पनि उजुरी हालिसकेपछि सर्वोच्चमा उजुरी हालिसकेपछि यो विषय फेरि पनि उठान भएको त्यति मात्र होइन ढाका कुमार श्रेष्ठले तिन करोड रुपियाँ बुझाए भन्ने जुन एउटा समाचार आयो त्यसले झन्तरङ्ग ल्याएको छ रवि लामी छानेको उतार चढाव राजनीतिक जिन्दगी यस्तै नै भितुलिरहेको छ र यतिखेर रवि लामी छाने घन्टी बजाउन मात्र जानेको छैन घन्टीले बजाउन पनि सक्छु भनेर रा, उफ्रिरहेको अवस्था छ भन्न खोजेको घन्टीले हिर्काउँछु भन्न खोजेको हो कि अथवा के भन्न खोजेको त्यो विषयमा पनि कुराकानी गर्नेछौँ कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभिनेता था सागर थापा जो रवि लामी छानेलाई हरपल हरदम साथ दिएर आजसम्म आइरहनु भएको छ सागर छालाई धन्यवाद घन्टी राम्रै बज्यो है अहिले बजेको छ उपनिर्वाचनले त झन् राम्रो प्रतिमूलक नै छ तर युवरा सफलले झन् मजाले बजायो होइन युवराज सफलले अहिले पछिल्लोचोटि सम्मानित सर्वोच्च अदालतमा उनले नागरिकता त्याग गरेको निस्सा नभएको वा समय अवधि नपुग्दै निर्वाचनमा भाग लिएको आदि इत्यादि कुरा दायताको विषय उठाएर अर्को एउटा रिट दायर गरेको छन् र रिट चाहिँ सर्वोच्च प्रशासनले पहिले दर्पिट गर्यो र अहिले मान्य न्यायाधीशको आदेशले मुद्दा दर्ता भएको अवस्था चाहिँ हो अब तथापि के हो भने हाम्रो कानुन त्यसमा मौन छ त्यसैले अब यो नयाँ गलत व्याख्या गर्ने गलत नजिर बसाल्ने ढङ्गबाट युवराज भन्ने यो सिन्धुलीतिरको कुन चाहिँ हो त्यसका गतिविधि देखिएको छ केवल केवल रवि लामिन छानेको विरुद्धमा ऊ नियोजित रूपमा आएको छ त्यो सपना उसको हुँ पुरा हुँदैन त्यो त घन्टीले नै बजाइदिन्छु भन्ने खालको कुरा गर्यो नि त रविले त होइन स्वाभाविक रूपमा एउटा प्रक्रिया के हुन्छ भने तपाईँ वा हामी सबैलाई पनि यहाँ हामी सबैले बुझ्नुपर्ने कुरा रवि लामिन छाने मात्र यहाँ अहिले एउटा पात्र हो त यतिखेर मुलुक भ्रष्टाचारले चुर्लुम्मा डुबेको छ मुलुक एकपछि अर्को अस्थिरतातिर उन्मुख छ एकपटक रवि लामिछानेको कमजोरीको कारणले उपनिर्वाचन भइसकेको छ दुई दुईपटक जनताद्वारा अत्याधिक बहुमतका साथ निर्वाचित गरेर पठाइसकेको अवस्था हो अब निर्वाचन आयोगले त्यो बेला पनि त यसले उजुरी हालेका थिए नि त यी के सफल सफल भन्ने नामले यसले उजुरी हालेको थिए तर त्यो बेला उजुरी हाल्दा पनि निर्वाचन आयोगले निर्वाचन रोक्नुपर्ने कुनै त्यस्तो उम्मेदवारलाई कुनै किसिमको दावी विरोध पुग्दैन भन्ने किसिमको निर्णय दियो जनताले अनुमोदन गर्यो जनताको शक्ति बिना अर्को जनताको शक्ति नै सर्वोच्च शक्ति हो भने सार्वभौम सत्ताका मालिक नेपाली जनता नेपाली जनताले आफ्नो प्रतिनिधि ठिक छ भनेर प्रतिनिधिमाथि पटक पटक प्रश्न उठाउनु हो र र पालना गर्छु भन्ने व्यक्ति खराब हुन्छ भनेको होइन कानुन पालनाको अर्थ हुन्छ क्या सर कस्तो कुरा हो भने यतिखेर भुटानी शरणार्थी प्रकरणको कुरा हुँदा तत्कालीन उप प्रधानमन्त्री गृहमन्त्री नेपाल सरकारका सचिव यसै गरी राष्ट्रिय सुरक्षा सल्लाहकार लगा विभिन्न व्यक्तिहरू पक्राउ परेका छन् केही व्यक्तिहरू नाम चर्चामा आएर पनि यतिखेर ओझेलमा परेका छन् ती व्यक्तिका विषयमा समाज अथवा मुद्दा हाल्नेको युराज लाग्नुपर्छ कि पर्दैन एउटा ना, ना कानुनकै कुरा पालनकर्ताको हो उनले गरेका हुन् भने पनि उनको त गतिविधि छ नि अब उनी एकरो रूपमा रवि लामी छानेको हात धोएर लाग्नुको कारण चाहिँ कतै परिचालित छन् यिनी स्वचालित होइन यिनको दिमागले यतिखेर काका बाउरा यतिखेर यिनको बिचमा साँठ छ भन्ने कुरा पनि आएको छ उनले भनेका आदरणीय मेरा कमरेड भन्दै नारायण काजीलाई जुन उसले फोन गरिरहेका कुराहरू छन् यसैले पनि यो कुरा के प्रभावित गर्छन् भने यो घटनाको क्रममा चाहिँ कतै कतै चाहिँ पार्टीको गन्ध पनि छ त्यही त एउटा भनौँ न अप्ठ्यारोमा परेको अथवा राज्यको राज्यले दमन गरेको व्यक्तित्व रवि लामी छानेलाई उकास्नु पर्यो भनेर देशभरका जनता ला पनि लागे एकदम होइन तर रवि लामी छानेको अभिव्यक्ति घन्टीले नै बजाइदिन्छु भनिसकेपछि पक्कै पनि ऊ त कानुनभन्दा माथि भएको घन्टीले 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 बजाइदिन्छु भनेको नि त हुनसक्छले हान्छु भनेको त होइन घन्टी बजाउन मात्रै जाने घन्टीले बजाउन पनि जानेको छु भनेपछि त त्यसको अर्थ त केही न केही पार्न पनि जानेको छु भन्न खोजेको एउटा कुरा के हुन्छ भने तपाईँ सुतिरहेको चिजलाई सधैँ चलाउनु हो भने चुप्लाएर बस्दैन क्या सधैँ सुतिरहेको गरिसकेपछि कहीँ नै गर्जन त हुन्छ नि अब त्यो गर्जन हुँदा त्यसको शब्दार्थ के लाग्छ नेपाली शब्दकोशमा एउटा भाषाको चौतिसवटा अर्थ लाग्छ त्यो मध्येमा कुनै अर्थ लाग्यो होला तथापि के भने रवि लामिछानेको साइनको विरुद्धमा युवराज सपन नाम गरेको एउटा पात्र जुन पात्रलाई मद्दत गर्ने केही युट्युबमा चलाएका केही के मान्छेहरू पनि थिए हिजो तर पनि अहिलेको अवस्थामा तिनीहरू ब्याक भएको अवस्था हो तथापि यस्ता अवस्थाले सृजना गराएर रात दिन रात दिन सबै खन्न पाइन्छ भने सर सुतिरहेको मान्छेलाई सधैँ कोट्टाको खट्टाइ कोट्टाको कोटाइ गरिसकेपछि निश्चय नै सर भ्यागुतोले पनि भन्छ अरे क्या कुवामा बसेको भ्यागुतलाई पनि चलाइरह्यो भने पख बाहिर मात्र खाइदिन्छु भन्छन् अरे क्या त्यसरी कसैलाई पनि चलाइरहने क्रम बन्यो भने निश्चय ढस्छ हेर्नुहोस् त्यही अब कुवामा भएको भ्यागुताले पख तलाई भन्छ भने जस्तै ढाका सुङ्क कुमार श्रेष्ठले चाहिँ पख तलाई मैले तिन करोड दिएर पार्टीलाई यहाँसम्म पुर्याएँ तिमीहरू मलाई नै सिद्ध्याउँछौ अब तिमीहरूलाई पख भनेर त भनिहाल्छ त है आइसकेको छ त अनि राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुलजीले कुरा पनि ल्याइसक्नु भएको छ प्रमाण छ भने ल्याऊ एक करोड होटलमा ठिक छ प्रमाण छ भने ल्याऊ भनिसक्नु भएको छ प्रमाण छ भने ल्याऊ भनेर उनको पार्टीको धारणा आइसकेको छ अब ढाका कुमारले ए जतिखेर मन लाग्छ क्या अलिक सुतिरहने अब दुई चार महिनापछि अब मेरो मेरो सांसद नहुने नै भयो भनेपछि बकबक गरेर हुन्छ र भने के उसलाई अनुशासनको कारबाही त्यो बेला कहाँ थियो त त्यही अनुशासनको कारबा उसलाई पार्टी कार्यालयमा राज्यसभाले पार्टी कार्यालयमा पत्रकार सम्मेलन थियो के अरे सायद त्यसलाई बोलाएको थियो के अरे ऊ केन्द्र समिति निष्कासन भन्दा पन्ध्र बिस मिनट अगाडि उसको पत्रकार सम्मेलन पनि भएको थियो अब नैतिकहीन मान्छेले कसलाई कस्ता आरोप लाउँछ नैतिक चरित्रै नभएको मान्छेले अब अदालतमा सारा दिँदा अदालतमा घुस खाने र घुस दिनेले पक्कै पनि कागज गरिदेऊ कागज गरिदिन्छु भनेर त कहाँ भन्छ र एक करोड दिने सर चाहन्छु नि पैसा हो र भने तपाईँ हामीले एक सय रुपियाँ दिएको होइन नि अथवा हजार रुपियाँ दिएको होइन क्या त्यहाँ उसले करोड दिन दिनसक्ने ऊ कसैसँग माग्दैछ क्या त्यहाँनिर दुर्गा प्रसादलाई उसले करोड पैसा माग्दैछ अनि उसले मैले यति करोड दिएको हुँ भनेर भन्नु पताउनुहुन्छ सर ऊ आफू दिन सक्ने हैसियत भएको दुर्गा प्रसाद चाहिँ किन भाग्यो कुरो त यहीँ नै प्रुभ छ नि त्यस कारणले गर्दाखेरि यस्ता अब यो के भने दिउँसै बर्बराउनु थालेको है ढाका कुमार भन्ने यो ढाका कुमार नाम गरेको डाका यो डाका यतिखेर दिउँसै छ त्यसैले गर्दाखेरि उसका गतिविधि भनेको सर प्रश्न रूपमा के बुझ्नुपर्छ भने आम आमदर्शकले बुझ्नुपर्छ पोखरामा सहकारीलाई उसले डुभान गरे डुबाएको भन्ने कुरा थियो नि त त्यो बेला पनि उसलाई सहकारी डुबाएको कुरा आरोप छ त्यसै गरी प पोखरामा उनको मेडिकल लाइनमा पनि बन्दान् चरित्रको नाम अर्को नाम हो भनेको ढाका कुमार हो त्यसै गरी यस्ता ढाका कुमार हिफटाएको विषयमा थप चर्चा गर्नु आवश्यक जस्तो लाग्दैन मलाई त्यही त पोखरामा सहकारी डुबाएको भन्ने कुरा छ तिन करोड ल्याएर यता बुझाएँ भन्ने कुरा छ कतै त्यही पैसा यता आयो कि भन्ने कुरा होइन त्यो थियो भने आज ढाका कुमार श्रेष्ठको सांसद आज निलम्बन भएको होइन दुर्गा प्रसादले निर्वाचनको जबिलामीसँग उपनिर्वाचनको अगाडि उनले यो कुरा र आइसकेको छ बाहिर भने त्यो बेला निलम्बन गर्दा कसले बुझोलाई दिएको थियो यसको मुखमा उसले त सामान्य सर्वोच्च आत्मा पार्टीले गरेको निर्णयको विरुद्ध त उसले सर्वोच्च सर्वोच्च आत्मा मुद्दा हाल्यो सर्वोच्च आद यथास्थितिमा राख्नु भनेर आदेश गर्यो अब त्यो यथास्थिति भनेको सधैँ होइन क्या सधैँ होइन किनभने प्रदेशसभाको बैठकमा सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको सूचना सुनाइसकेका चा, छ उनी पूर्व सांसद हुन् अहिले यो निसाले भोलि सर्वोच्च राजले उसलाई सांसद भनेको अवस्थामा सांसद होला तथापि अहिले सांसद हुने अवस्था होइन निर्वाचन ऐनले पनि के व्यवस्था गर्छ भने सा समानुपातिक सांसद चाहिँ पार्टीले चाहेको बेला पठाउने र नचाहेको अवस्था फिर्ता गराउनु सक्छ पार्टीले त्यो अधिकार आउँछ किनकि पार्टीले पाएको पपुलर मत हो नि त त्यो पार्टीले पाएको मत जतिखेर पार्टीले निर्णय गर्न सक्छ पार्टीले निर्णय गरेर पठाएको कुरा उसले त्यो बेला नबोल्ने अब सर्वोच्चले मेरो बारेमा निर्णय गर्दैन अब मलाई चाहिँ हुन्छ भन्ने किसिमले एउटा उसले मनमा मनगन्त सोच्यो र त्यो उसको निर्णय ल्यायो त्यही त अब कुरो कहाँनिर आएर अड्किन्छ भने नि जस्तो हिजो नागरिकता रद्द अथवा अमेरिकी नागरिकता रद्द गरी पाऊँ भन्ने निशा चाहिँ रवि लाम बुझाएको तर रद् रद्द भएको निशा नबुझाइकन ना ना नागरिकता प्राप्त गरेकोले गर्दाखेरि अब त्यो नागरिकता खारेज हुनुपर्छ भन्ने कुरा त आइरहेका छन् त्यति मात्रै होइन यतिखेर सिडिओमाथि काठमाडौँ का जिल्लाका सिडिओमाथि पनि प्रश्न उठिरहेको छ क्या किन दिउ त यो निशा नभइकन भनेर पनि अहिले प्रश्न उठ्न थालिसकेको छ होइन कुरा के हो भने नागरिकता अहिले दुई आकर्षित भएको अवस्था हो सुन्नुहोस् है अब यतिखेर एउटा नेपाली नागरिकले मैले लिएको अमेरिकन नागरिकता त्यागिसकेँ भन्ने कुरो सूचना दिएछ उसले अमेरिकन दूतावासमा बुझाउने दस्तुर पनि बुझाइसकेको छ अब यावत कुरा अर्को कुरा के अरे बुझाउने निकाय निश्चयले जिल्ला प्रशासनले दिएको जवाब सही छ किन पासपोर्ट बुझाउ लिने निकाय पनि ऊ होइन ऊ त एउटा माध्यम मात्र हो उसले दिने पासपोर्टको काम त पराष्ट्र मन्त्रालय गर्छ अध्यागमन विभागले गर्छ उसले पासपोर्ट जहाँ बुझाउनु पर्ने त्यहाँ बुझाइसकेको भन्ने कुरो त देखिन्छ अब रह्यो रवि लामी छानेले हिजो संसदमा उभिएर के भनेर जवाफ दिएको देखिन्छ भन्दाखेरि मैले दिनुपर्ने निस्साहरू मैले बुझाउनु पर्ने मलाई अदालतले नमाग्दा पनि मैले सामानित सर्वोच्चमा लगाएर यो दर्ता गरिसकेको छु भनेर उसले जवाब दिएका छन् क्या त्यसैले गर्दाखेरि अब कसले कहाँ के कतिखेर कसो भने यो यो भनेको यतिखेर यो युवराज राम गरेको हो यसलाई सबै कुरा बताउनुपर्छ भन्ने छ भने के यसलाई सबै कुरा यसलाई मात्र जानकारी दिनु पर्यो के जिल्ला प्रशासन कार्यालयले युएले सञ्चालन गरेको जिल्ला प्रशासन कार्यालयमा आजसम्म भएका दिनमा झन्डै दुई सय भन्दा बढी नागरिकता वितरण हुन्छ काठमाडौँ जिल्ला प्रशासन कार्यलेबाट र काठमाडौँ जिल्ला प्रशासन कालले के ऐन नबुझेकै मान्छे छन् त त्यहाँ कानुन अधिकृत होलान् त्यहाँ प्रमुख जिल्लाधिकारीहरू सहायक प्रमुख जिल्ला अधिकारीहरू छन् प्रशासकीय अधिकृत छन् पक्कै त्यहाँ पनि त केही कुराहरू प्रक्रिया पुगेको होला नि तयक नभएको पनि गर्दैन होइन मुद्दा दर्ता हुँदैमा मुद्दा दर्ता हुँदैमा चाहिँ उसले ऊ दोषी हो भन्ने कुरा हुँदैन के रह्यो भने उयो एउटा नागरिकको सर्वोच्चता भनेको चाहिँ के हो भन्दाखेरि सार्वमसता मुलुकको नागरिकले मैले बारे आ, आ, यो बारेमा सुनवाई हुनुपर्छ भन्ने समानित अदालत समक्ष गएर उसले मुद्दा हाल्न जाँदाखेरि अदालत प्रशासनलाई चाहिँ दर्पिट मुद्दा चाहिँ दर्पिट हुन्छ भनेपछि उसले अर्को के गर्यो भने अर्को रिट हाल्यो रिट अदालतले के भने सुनवाई सुनवाईको क्रममा छ नि त यो सुनवाई गर्दैमा कोही दोषी हुने होइन क्या अदालतसँग पनि विवेक होला अदालतले पनि विवेकपूर्ण निर्णय गर्दा किनकि विवेकपूर्ण निर्णय हुन्छ भन्दाखेरि समानित सर्वोच्च अदालतले नै भनेको छ योभन्दा अगाडि युवराज नाम गरेको त्यो व्यक्तिले हालेका अरू मुद्दामा यस्ता अनवन्त कुराहरू मुद्दाहरू लिएर नआउ भन्ने अदालतले पनि बोलेको छ नि त त्यसैले त्यो पनि त नदिनु होला नि त अनि अर्को कुरा भनेको के भन्दाखेरि नेपाल सरकारको महानयाधिवक्ता जो नेपाल सरकारको कानुनी रूपमा चाहिँ सल्लाह दिने निकाय त्यसले नै कुनै किसिमको मुद्दा चल्न सकिँदैन भनेर राजनीतिको अवस्था छ त्यसैले गर्दाखेरि सबै चिज मैले मात्र जानेको त्यो त राजनीतिक पहुँचको आधारमा पनि भयो अथवा राजनीतिक दलले नै नियुक्त गर्ने हो त्यो कारणले त्यस्तै आयो भन्ने होइन महानयाधिवक्ताको कुरो होइन के हो भने जिल्ला न्यायाधिवक्ताले पनि राय दिएको छ अनि त्योभन्दा एक त जानुपर्छ भने संवैधानिक व्यवस्थाको कारणले गर्दा उच उच्च अदालतको जुन छ निकाय छ उच्च अदालतकोमा पनि गएर उसले महाधिवक्ता कार्यालयको जुन इकाइ छ त्यो उच्च अदालतको इकाइ छ त्यसले पनि राय त्यही किसिमको राय दिएको छ केन्द्रको मात्र होइन अब सबै वकिलहरू चाहिँ सबै राजनीति नियुक्ति हुने होइन एकजना महानधिवक्ताको नियुक्ति हुन्छ अरू सबै त प्रशासनिक निकायबाट आउने हुन् कानुन कानुनका कानु विषयको विज्ञताकै का हिसाबले आउने हुन् सबैजना नेपाल सरकारका कर्मचारी हुन् जस्तो सर्वोच्च अदालतले पासपोर्टको विषयमा अब कुनै पनि मुद्दा चल्दैन भनेर भनिसकेको अवस्था छ होइन तर यतिखेर एउटा फोटो सामाजिक सञ्जालमा भाइरल पनि भइसकेको छ र यो फोटो चाहिँ बिस सेप्टेम्बर दुई हजार अठारमा रवि लामिछाने स्वयंले पोस्ट गरेका छन् र लेखेका छन् त्यहाँ के, ले देखने चाने के दिन का लागी तर्फा। भने तपाईँले देख्न सक्नुहुन्छ केही दिनका लागि जापान र कोरियातर्फ कार्यक्रम उतैबाट लाइभ भनेर चाहिँ प्लेनमा चढेपछि पासपोर्ट देखाएको पासपोर्ट दुरुपयोग गरेको छैन भनेर भनिए पनि यो पासपोर्ट नेपाली पासपोर्ट प्रयोग गरेर उनी बाहिर गएका छन् जुन बेला उनी नेपाली नागरिक थिएनन् भनेर केही दिन सम्मानित सर्वोच्च अदालतले उनको हकमा फैसला गरिसक्यो जुन बेला उनी यो देशका उपप्रधान तथा गृह मन्त्री थिए गृहमन्त्री केही हुँदैन यसको किनभने सम्मानित सर्वोच्च अदालतले विषय बोलिसकेको छ क्या अब थप कुरा कोटाउँदै गरेर बोल्नुपर्ने आवश्यकता अदालतले बोलिसकेको कुरामा सम्मानित अदालतले भनिसकेको छ जसले मुद्दा चलाउने निकाले मुद्दा चल्दैन भनिसकेको अवस्था छ त्यसैले गर्दाखेरि अर्को कुरा अब नागरिकता नागरिकताहरूले छिटो गर्यो के भयो यो त लिगली कोर्टको दौड भयो क्या घिउ दलेर दौड्ने अनि दौडेर टुप्पोमा पुग्यो भने राजा हुन्छ भने जस्तो किसिमलाई यो जुन किसिमको गतिविधि देखाउन खोजिएको छ यसले निश्चय नै यो पछाडि जसरी अहिले युवराज नाम गरेको यो पात्र छ यसका पछाडिका मान्छेहरू पनि खोजबिन हुन्छ भोलिका दिनमा है यो जुन अहिले तपाईँले भन्नुभयो घन्टी बजाउने मात्र होइन घन्टीले बजाउँछ पनि होइन भनेको अर्थ के हुनसक्छ ठिक छ जाएचो घन्टी तपाईँ चाहनु भने सबै चिजमा के सबै चिजमा सबै देवदेवीमा हेर्नुभयो भने पनि त्यो देवदेवी गहना पनि हो चाहेको वखत हतियार पनि हो क्या त्यो परिस्थिति बन्न सक्छ परिस्थिति बनाउने काम कसैलाई उयो कोरो रूपमा लागिरह्यो भने परिस्थिति बन्छ तर उहाँले बनाउँछु भनेर होइन उहाँका कार्यकर्ता पनि होला लाखौँ कार्यकर्ताहरू खनिएका छन् यतिखेर किनकि आज शुभेच्छुकहरू छन् नि तपाईँले सोसियल मिडियामा सर एउटा कुरा के बुझाउँछौँ हामीले भने सोसियल मिडियामा आज आएर विदेशमा बस्ने नेपालीहरूले त साँच्चै एउटा सफललाई भेट्यो भने त चोखा पनि आइकिरहेन एउटा त्यस्तो परिस्थिति गाली आइरहेको छ त्यसैले गर्दाखेरि कुनै पनि चिजको सीमा हुन्छ त्यो सीमा नागेर रवि लामिसाको बिचमा खनिरहन्छ भने त्यो पात्र सधैँ त्यो बाँकी रहन्छ भने क्या सर त्यही त अब यतिखेर अहिले एकदम चर्चाको भनेको एउटा भ्रष्टाचारको विषय पनि तातिएको छ होइन यो भ्रष्टाचारको विषयमा रवि लामिछानेले संसदमै बोल्दा पनि कारवाही गर्नुपर्छ बयानका लागि हरेक व्यक्ति जानुपर्छ चोख्याउनु हुँदैन भनेर भनिरहँदाखेरि आफू चाहिँ त्यो कारवाही अथवा प्रक्रिया अगाडि बढाउँदाखेरि किन भाग लिन गएनन् भन्ने प्रश्न पनि आउला नि त होइन गुहार मात्रै गरिराख्ने कि होइन सम्मानित अदालतले रवि लामिछानेलाई कुन दिन बोलाए बोलाएको दिन त पक्कै जाला नि उनले हिजो संसदमा उभिएर भनेका छन् यदि मैले अदालतले नमाग्दा पनि डकुमेन्ट लिएर बुझाएको छु हिजो दिएको जवाब त्यही हो प्रधानमन्त्रीको उपस्थितिमा भन्नुभएको छ प्रधानमन्त्रीको उपस्थितिमा रवि लामिसाले भनिरहेका शब्दहरू हेर्नु भएको छ नि यहाँले के भनेका छन् भन्दाखेरि तपाईँ म चाहिँ मेरो मुटु कमाउँदिनँ होइन तपाईँको मुटु कामे केही न के प्रधानमन्त्रीज्यू अब चेक गर्नुपर्ने हो भनेर उहाँले त्यति आँटे गरेर भन्नुभएको छ अदालतले बोलाएको वर्खा त रविजी जानु होला त तर अदालतले अहिले त बोलाएको छैन नबोलाएको कुरामा ए बाबा तपाईँ अर्को कुरा हेर्नुहोस् अदालतले उनलाई जुन बेला तिम्रो गलत छ भनेको दिन उनले राजीनामा दिएका छन् क्या उनले चाहिँ ढिप्पी त देखिँदैन एक दिन मात्र के आइतबार त उनको नायता आउने रहेछ त प्रश्नको होइन प्रश्नको चेतावनी दिएका छन् कसैले पनि सुन्नुहोस् कुनै पनि नागरिकले सर्वोच्च अदालतलाई होइन सर्वोच्च अदालतले जवाफै दिनुहुन्न भन्ने होइन क्या तपाईँले भर्खरै स्वागत नेपालले भन्नुभएको छ मलाई पिसाब लाग्यो भने मलाई शौचालय नभएर आपत परेको छ कतै यो सर्वोच्च शौचालय हुन्छ कि भनेर भाइदिगर मण्डलामा सर शिक्षाको छ नि त पक्कै तपाईँ हामीले भन्दा कानुनको भाषा त पक्कै स्वागतीयवाजीले बुझ्नु भएको छ नि त त्यसैले गर्दा मान्छेको कुरा हो क्या आफ्नो अभिव्यक्ति कुराहरू हुन्छन् दत्पति यही कुराहरू चित्त नबुझ्न सक्छले गरेको फैसला सबै सर्वोच्च स्वीकार्य हुँदैन आज सर्वोच्चमा मुद्दा चलिरहेको बेलामा एउटा नेपाली काङ्ग्रेसको एउटा सांसदले सर्व उसमा संसदमा रोस्टरमा उभिएर भन्छ फलानु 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 फलान। को त्यो त्यसो राजनीतिक समीकरण मिलेन भने चित्ताउनु फेरि पनि उपनिर्वाचन हुन्छ यो कुरामा चाहिँ मान्नुहुन्छ तपाईँले म मान्दिनँ किनभने अ नेपालको न्याय भनेको खेलौडा होइन क्या अब विवेकपुरले होला अब कम्तीमा यो कुरा फेरि एउटा कुरा छ र अर्को अर्को अर्थमा कुरा यो जुन मुद्दा दर्ता भयो नि अब यो संवैधानिक गाचो जाने अवस्था छैन यतिखेर यो ऋण दर्ता के के कारण भन्दा साधारण प्रक्रियाका कुराहरू छन् अब साधारण प्रक्रियाको सुनवाई आजै हुन्छ भन्ने छैन भोलि होला पनि होला होला प्रक्रियागत रूपमा अदालत छानबिन गर्दा त्यो किसिमको आउला तथापि अदालत त्यो क्षेत्रधिकारभित्र प्रवेश गरिसकेको अवस्था हो अर्को कुरा नेपालको नागरिकता फलानो जेठो फलानो कान्छो फलानो माइलो फलानो साइलो फलाना काइलो फलानो राइलो भनेर व्यवस्था छैन अलिकति सेन्टिमेन्ट जोडिएको भए त पहिला पनि सामान्य त्रुटि भएको रहेछ यो नागरिकता त्यो नयाँ नागरिकताको निष्ठा चाहिँ सबै ठाउँमा उपलब्ध गराउनु भनेर अदालतले भनिदिएको पनि हुन्थ्यो अदालतले गरेको आदेशलाई शिरोधारी भएको छ अदालतलाई गरेको आदेशलाई निर्वाचन आयोगले प्रज्ञागत रूपमा निर्वाचन गरेको छ र निर्वाचन गर्दा उनले जुन ब्रिजको अवधि झन्डै शुक्रबारदेखि आइतबारसम्म जम्मा उनको हालतमा भनेको लगभग चालिस बयालिस घन्टा उनी कुनै पनि देशको नागरिक थिएन अनागरिक थिए उनी अनागरिक भएर बसेका हुन् नि जब उसले प्रज्ञा गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उसले नागरिकता लिइसक त्यो बेला उसले गृहमन्त्री होइनन् ना। आम नागरिकको हैसियतले गर्दा उसले त्यहाँ नागरिकता लिएका हुन् नि त त्यो नागरिकता लिने कुरामा नागरिकता प्रज्ञागत रूपमा नागरिकता लिएर फेरि त्यो त्यो यो यो खोप्रो परेको एउटा गोब्रेले त्यसले सधैँ त्यही किसिमको किसिमको च्यालेन्ज गर्न सक्छ भने त्यसले पनि त्यसका पनि दिन आउँछन् क्या अनि कहिले म च्यालेन्ज त रवि लामिछाने स्वयंले गरी गरेको छ किन किन गरेको छ भनेर मैले भने यो समाचारमै आएको कुरा हो जस्तो केपी ओलीसँग भेटवार्ता गर्ने समय तोकिएको थियो र बालकोट जाने कार्यक्रम तय भएको थियो केपी ओली पर्खिरहेका थिए तर उनलाई एकाएक कहाँ देखियो भन्दाखेरि प्रधानमन्त्री निवास बालुवाटारमा देखियो भनेर अहिले समाचार आइरहेको छ कतै अर्को राजनीतिक समीकरणको तयारी भइरहेको त छैन सरकार छोडेकोले उनलाई मुद्दा परेको त होइन फेरि सरकारमा जाने तयारी त होइन भन्ने शङ्काहरू उपशङ्काहरू हरेक नागरिकले गर्न थालिसकेका छन् प्रचण्डको पात्र यो के हो यो सिन्धुलीतिरको यो गोब्रे होइन यो एउटा सबल के नाम गराएको छ अरे अब त्यसले त्यो प्रचण्डकै एउटा पात्र हो उसले देवेन्द्र पौडेल भन्ने मान्छे प्रधान अहिले केपी अहिले प्रचण्डको सल्लाहकारलाई त मलाई समय मिलाइदिनु पऱ्यो प्रधानमन्त्रीलाई भनेर गरेको त आम मिडियामा तपाईँहरूकै मिडियामा छ त त्यो व्यक्ति जुन व्यक्तिले जहिले पनि गरे अब त अर्को कुरा के हुन्छ भने राजनीतिमा हेर्नुहोस् राजनीतिमा कुनै पनि सम्भावना हुँदैन भन्ने हुँदैन राजनीतिमा हरेक चिजका सम्भावनाहरू हुन्छन् अब एकाएक रूपमा अहिले राजनीति समीकरणले एका एउटा अर्को अर्थ लाग्ने किसिमले दौडिरहेको छ राजनीति किनभने केपी ओली पनि पटक पटक पुष्पकमल दाललाई भेट्न जानुभएको छ कहिले बालुवाटार पुग्नुहुन्छ कहिले कहिले सिंहदरबार पुग्नुहुन्छ गहिरहनु भएको छ क्या अब के कालाई जानुभयो भन्दा उहाँका पनि केही पात्रहरूको नाम आउन थाले काठमाडौँको का विध्या सुन्दर साक्य पूर्व मेयर अनि उहाँका निजी सचिव अजय क्रान्ति अनि उहाँकै उहाँकै ओलीका निजी सचिव उहाँको ओलीका निजी सचिव राजेश बद्राचार्य धेरै पात्रहरूको नाम आउन थालिसकेका छ कि सबैले सबैले जाँदो बाँध्दो गर्दा कसलाई कतिखेर अप्ठ्यारो पर्छ भनेर भेटघाट तीव्रता भइरहेछ अब यो तीव्रतामा के भन्दाखेरि उहाँ संवैधानिक परिषदको बैठक बस्छ केपी ओली त्यहाँनिर प्रश्न उठाउँदैनन् केपी ओलीले त्यहाँनिर त्यो परिषदमा आएका सदस्यको बारेमा प्रश्न उठाउँदैनन् बाहिर के भन्छन् उमेरै नपुगे मान्छे आएछन् भन्छन् क्या अब तर उहाँ प्रधान न्यायाधीशको प्रधान न्यायाधीशको विषयमा नियुक्ति गर्ने विषयमा प्रधानले नियुक्ति गर्ने विषय उहाँले सहमति दिनुहुन्छ त्यसको लागि यो राजनीतिक जङ्गको कुरा हो क्या अब कतिखेर रवि लामिन छानेलाई लाग्दै होला होइन कुनै पनि सम्भावना नहुने भन्ने हुँदैन क्या किन भन्दा यो समीकरण नै अब कता गइरहेको छ यतिखेर यो समीकरण यस्तो हुन्छ राजनीतिमा कोही अगाडि होइन राजनीति भनेको के का लागि त जनताको लागि कसैले हेऱ्यो र भने सबैले त्यही त हो नि तपाईँ यतिखेर केपी ओलीले केपी ओलीले फालेको कार्ड लागेको भए त यतिखेर शेरबहादुर प्रधानमन्त्री हुन्थे क्या तर उनले त्यो कार्ड एक्सेप्ट गर्न सकेनन् तर उपनिर्वाचनले के झस्केको छ भन्दा कतै कथम कदाचित यतिखेर रासोपा मिलेर रा अर्को समीकरण बन्न पनि सक्छ अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सम्भावना बढ्दै गएको छ भन्ने अहिले चलिरहेको छ भेटघाट तीव्रता बनिरहेको छ भनिन्छ किनकि भर्खरै मात्र चन्द्र चन्द्र भण्डारीको भेटपछिको क्रमले चाहिँ राजनीतिक समीकरणले नयाँ क्रम सुरु भएको छ भन्ने कुरा पनि छ अर्को कुरा अब प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ताको राम्रै ठाउँहरू लिने हुन्छन् अब त्यो पनि परिस्थिति बन्न सक्छ त्यसै गरी भ्रष्टाचारको रूपमा खर उत्रिएका रवि लामिसाङका विरुद्धमा यस्ता जस्ता नामहरू पात्रहरू आइरहन्छन् किनकि रवि लामिसाङको जिन्दगीमा भइरहने भयो राजनीतिक जिन्दगीमा चाहिँ होइन एउटा राजनीतिको लागि जीवनमा धेरै कुराहरू आउँछन् आज नेपाली राजनीतिमा एउटा हस्ती भइसकेका शेरबहादुरले बुढेसकालमा कतै एक्लो जीवन बिताउनु पर्छ कि भन्ने पनि त्रास थियो नि अस्तिसम्म अहिले खै अहिले मुद्दा चलेर अब चाहिँ रोक्यो त्यो चिज होइन त्यो चिजलाई एक्लो जीवन बिताउनु पर्छ कि भनेर डर थियो नि त एकातिर त्यस कारणले गर्दाखेरि अर्को के केपी ओलीको विषयमा आइरहँदा पनि केपी ओलीका मान्छेहरू पनि पक्रयो भने राजनीति जीवन सकिन्छ कि भन्ने त्रास पनि चोख्याउन सक्दैन होइन किनभने एकजना पनि हुन्न मिल्यो होइन रवि लामे छाने सत्ताको सत्तामा रहेको अहिले नेपालको चौथो शक्ति त हो तपाईँ हामीले नमानेर सुखै छैन किन संसदमा आज चौध सक्थ्यो त्यस कारणले गर्दा तपाईँले मैले विगतमा पनि भनिरहेको छु बिस सिट लिएको पार्टीले दुई दुईपटक प्रधानमन्त्री खाछ नि यो देशमा भोलि एक्काइसले फेरि प्रधानमन्त्री खान पनि त सक्छ नि राजनीतिक समीकरण जे पनि हुन्छ यहाँ क्या राजनीतिक समीकरणको आधारमा त्यो स्थिति परिस्थिति निर्माण हुने हुनाले कसले कसलाई फेर्छ कसले कस कान्छ बालकोटे जानुपर्छ भन्ने छैन बालवाटारमा बाल बालकोटे आउँछ भने बालकोटे बालकोटेकोमा बालवाटारे पुग्ला ती चिजहरू भइरहन्छ क्या अनि अहिले यसलाई यसलाई चाहिँ यो तिनलाई पहाड बनाउनु तिर्नु सुनवाई होइन प्रारम्भिक सुनवाई भन्छ सर त्यसलाई त्यसलाई फैसला होइन फेरि यो भ्रम नपारौँ है प्रारम्भिक सुनवाई अब अदालतलाई लाग्दो हो भने के के डकुमेन्ट सङ्कलन गर्छ अब यो सुनवाई चाहिँ कति कहिले चुङ्गिने के हुने एउटा अदालतको प्रक्रियाहरू छ हाम्रो अदालतमा त्यो प्रक्रियाहरू हो पहिलो प्रारम्भिक सुनवाईकै क्रममा चाहिँ फैसला हुँदैन अमेरिकामा रहेका पूर्व श्रीमती र सन्तानहरूलाई भरण पोषण पनि गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि अहिले आधिकारिक पत्र अमेरिकाले नदिएको निस्सा त्याग गरेको निस्सा नदिएको भन्ने कुराहरू पनि बजारमा कता कता हल्ला चल्न थालेका छन् की बनौ बनौ पत्नी। पत्नी, मेरे पत्नी अब एउटा कुरा यहाँलाई म के कुरा भनौँ भने उनकी पूर्वपत्नी उनकी पूर्वपत्नी मेरो स्कुल म विजय स्मारक उच्च महावि दिल्ली बजारबाट मैले पनि यस एसएलसी दिएको हो र मेरै स्कुलमा पढ्थेँ उनीहरू पनि सुन्नुहोस् है रवि लामिसेनीजी पनि र उहाँकी पूर्वपत्नी पनि अब उहाँहरू पढ्दाखेरि उहाँहरूको बिचमा अहिले पनि उहाँहरूसँगको उहाँको उसँग मेरो सामान्य एउटा साथी व्यवहार पनि हुन्छ कुराकानी हुन्छ बेला अब रह्यो ऊ आफ्नै दुनियाँमा रमाएको मान्छे अब अब छोरीहरू पनि हुर्किसकेको अवस्था अब जस्तो कस्तो चर्चा कुरा छ भन्दाखेरि तपाईँ दुई लाख सडसठी हजार लगभग उनले पैसा बुझाएका छन् अमेरिकन दूतावासमा अमेरिकन दूतावासले पैसा बुझेको निस्सा दिएको छ उनलाई त्यही त त्यति गर्दैन त्यहाँ गरेको हुँदैन भनेर होइन अब हुँदैन भनेर व्याख्या मैले भने त भने यो बजारमा के चल्छ कुरो होइन यदि पैसा ए बाबा अमेरिकन सरकार भिकारी हो अमेरिकाको सरकारले त्यतिकै पैसा लिन्छ कुनै नागरिकसँग उसले केही कारण भएर आज वर्षौँसम्मको भइसकेको छ नि त यदि होइन भने उसुति तिम्रो पैसा फिर्ता लिन अब भन्थ्यो होला नि त पैसा एक्सेप्ट गरेपछि सक्यो पैसा लिएपछि सक्यो क्या अब एक्सेप्ट गरिसक्यो उसले यत्रो वर्ष गइसक्यो क्लोजिङ भइसक्यो अमेरिका पनि त वार्षिक वार्षिक क्लोजिङ त हुन्छ त आज दुई तिन वर्ष तिन चार वर्षदेखि यो क्लोजिङ भएको कुरा यो तिलको कुरा है यता भकुन बुझेको कुरा कुनै छैन अमेरिकन ब्याङ्कहरूको कुरा चाहिँ होइन अमेरिकन ब्याङ्कमा ऋण लिएको हो भने अमेरिकन सरकारले पनि कारवाही गर्न सक्छन् आज अमेरिकन सरकारको दबाबमा भुटानी शरणार्थी प्रकरण आएन हाम्रो मुलुकमा आउन सक्छ त भोलिका दिनमा त्यो कुरा पनि अवस्था देखिएको छैन अब अमेरिकन अवस्था हो त त अहिले हुँदाखेरि एन्टी अमेरिकन भएका छैन होइन एन्टी अमेरिकन वा वाइट इन वा, अमेरिकन भन्ने कुरा होइन कि त्यो अमेरिकनको प्र कही छ भन्दा अमे उनले झन्डा बनाए पनि अमेरिकासँग मिल्यो भन्छन् यहाँ होइन अब केही पनि गर्न नहुने क्या जे गरेँ अनि अमेरिकासँग मिल्यो पनि भन्ने अनि अमेरिका अमेरिकामा यसो भयो अरे उसो भएर ए काठमाडौँ बसेर त्यो के भन्छ नि एउटा म फलान ठाउँ गएको थिएँ भनेर अनि नेपालको प्लेन चढेर अमेरिका पुरा सपनादेखि बोल्ने बोलिरहन्छन् बोल्न दिए हुन्छ रवि लामी छान्लाई केही पनि फरक पर्नेवाला पर्दैन अब के प्रधानमन्त्रीको बाटोतिर हिँडेन् हुनसक्छ मैले अघि पनि भनेँ बिसले प्रधानमन्त्री खान्छ भने एक्काइसले प्रधानमन्त्री खान सक्दैन भने आज नेकपा माओवादी मा र रवि लामि छानको सिटको हेर्नु हेर्नुभयो भने त्यही बाह्र पन्ध्र सिट नै त हो त धेरै थियो अन्तर त होइन एमाले र काङ्ग्रेस काङ्ग्रेस र एमालेसँग ती उसको अन्तर त होइन त्यसैले गर्दा यी चिजहरू भइरहेछन् यतिखेर एकपछि अर्को सांसदहरू दे सिद्धि देखेका छन् प्रधानमन्त्री देख्न पाउने भयो हामीले पाइयोस् कहाँबाट छ नेपाली जनताले त्यो दिन आउला तथापि मेरो चाहिँ आग्रह के छ भने सिटको कुर्सीको पछाडि नखुलेर आउने दुई हजार चौरासीको निर्वाचनको लागि रणनीतिक हिसाबले पार्टी तयार गर्दै गयो भने त्यसले चाहिँ फाइदा गर्दा ऊला महत्त्वबाट एकदमै हेरबी रामी छानीको विषयमा तथाकथित ढङ्गबाट एकपछि अर्को गर्दै कानुनको कानुनको एउटा के केवटा भन्छ गिद्रो लाई प्रयोग गर्दै आजभन्दा भोलि भोलिभन्दा पर्सि कोटाउँदै जाने प्रविधिको चाहिँ अन्त्य होस् नेपालको कानुनी शासनमा साँच्चै नेपालको न्यायालय ने स्वतन्त्र छ न्यायालयले न्यायोचित निर्णय गरोस् रवि लामिन सानोपछि एकपछि अर्को गर्दै सदैव न्याय उनलाई पछाडि पार्ने जुन नियतका साथ आइरहेको छ यो छुद्र नीतिको ज जसले गरेका छन् तिनका पनि भोलि अन्त्य हुन्छ यति भन्ने समय दिनुभयो यहाँलाई पनि दि धन्यवाद